बुद्ध सामुदायिक टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुमा नमस्कार। म सन्तोष तिवारी, गणित शिक्षक, कालिका मानव ज्ञान माध्यमिक विद्यालय। विद्यार्थी भाइबहिनीहरु, हजुरहरु पक्कै पनि तयारी अवस्थामा बसिसक्नु भएको छ। हामीले यसभन्दा अगाडिको क्लासमा बीजीय भिन्नसँग सम्बन्धित केही आधारभूत कुराहरु र केही एक्जाम्पलहरु उदाहरणहरु पनि गरेका थियौ र आज पनि त्यही सँग सम्बन्धित समस्याहरु समाधान गर्न गइराखेका छौ। ल विद्यार्थी भाइबहिनीहरु, अब हामी ढिला नगरीकन यही सँग सम्बन्धित अल्जेब्रिक फ्र्याक्सन बीजीय भिन्न सँग सम्बन्धित आज क्वेशनहरु गर्ने छौ। हजुरहरुले पनि म सँगसँगै लेख्दै जानु होला है। त अब सुरु गरम। ल अब हामी क्वेशन नम्बर 1 बाट स्क्रिनमा हेर्नुस् त। ल क्वेशन नम्बर 1 2 I x square minus 3x plus 2 plus 2 divided by x square minus x minus 2 minus 4 by x square minus 1। ल भाई बहिनीहरुले स्क्रिनबाट क्वेशन देखि सक्नु भएको छ। हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दा यो अल्जेब्रिक फ्र्याक्सनहरुको सिम्प्लिफाई गर्दा एलसीएम भन्ने कन्सेप्ट हामीले बुझेको हुनुपर्दछ र एलसीएम लिनुपर्छ। एलसीएम लिनको लागि फ्याक्टर्सहरु चाहिन्छ, त्यसको लागि फ्याक्टराइज गर्नुपर्छ। फ्याक्टराइजको कन्सेप्टहरु हामीले अघिल्लो क्लासहरुमा सिकिसकेका छम, त्यही अनुसार म यहाँ गर्छु भाई बहिनीहरु। हेर्दै जानु है त। इक्वल टु 2 डिवाइड बाई x स्क्वायर माइनस 3x मिन्स 2 प्लस 1x प्लस 2 फ्याक्टराइज बाई स्प्लिटिङ मिडल टर्म। फ्याक्टराइज बाई स्प्लिटिङ मिडल टर्म अनुसार गर्नुपर्छ। प्लस 2 डिवाइड बाई एक्स स्क्वायर माइनस एक्स माइनस 2 माइनस, त्यसलाई पनि हामीले स्प्लिटिङ मिडल टर्म सँगै गरौँ न, एकैचोटि सजिलो हुन्छ है। ल एक्स स्क्वायर माइनस 2 हेर्नुहोस् त, यहाँ कुन टर्म मिल्छ? हामीले स्प्लिटिङ मिडल टर्म गर्दा के गर्नुपर्छ? यहाँ 1 निकाल्नलाई के गर्नुपर्छ? 2 माइनस 1 माइनस एक्स माइनस 2 माइनस 4 बाई, यसलाई के लेख्न सकियो? एक्स स्क्वायर माइनस 1 स्क्वायर इक्वल टु 2 डिवाइड बाई एक्स स्क्वायर माइनस 2x माइनस 1x प्लस 2 प्लस 2 डिवाइड बाई एक्स स्क्वायर माइनस 2x माइनस इंटु माइनस प्लस 1x माइनस 2 माइनस 4 डिवाइड बाई ए स्क्वायर माइनस बी स्क्वायर। वी नो दैट ए स्क्वायर माइनस बी स्क्वायर मीन्स ए प्लस बी ए माइनस बी इक्वल टू 2 डिवाइड बाई, अब 4 टर्म्स पाछ, 4 टर्म्स भएपछि हामी ग्रुप बनाउँछौँ। 2 2 टर्म्सबाट के गर्छौँ? कमन लिन्छौँ है। यहाँ अब 2 टर्म्सबाट कमन लिनुहोस् त, एक्स एक्स माइनस 2
माइनस वन कमन एक्स माइनस टू प्लस टू डिवाइड बाई एक्स एक्स माइनस टू प्लस वन कमन एक्स माइनस टू माइनस फोर बाई एक्स प्लस वन एक्स माइनस वन इक्वल टू टू डिवाइड बाई। अब हेर्नुस् त पहिला फोर टर्म्स थियो त्यहाँबाट हामीले कमन लिएपछि यो टू टर्म्स में चेंज भएको छ। अब यो टू टर्म्स बाट पनि हामीले कमन देखिराखेका छौं एक्स माइनस टू इज कमन हियर सो टेकिंग कमन एक्स माइनस टू ब्राकेट एक्स माइनस वन प्लस टू डिवाइड बाई हियर इज अल्सो टू टर्म्स हियर इज कमन अर नट कमन एक्स माइनस टू इज कमन टेकिंग कमन एक्स माइनस टू एंड रिमेनिंग हियर एक्स एंड हियर प्लस वन प्लस वन माइनस फोर डिवाइड बाय एक्स प्लस वन एक्स माइनस वन। भाई बहनीहरुले बुझ्नुस् त पहिला यहाँ थ्री टर्म्स थियो यसबाट हामीले फ्याक्टर्सहरु बनाउनु पर्यो। फ्याक्टर्सहरु बनाउनको लागि फ्याक्टराइज गरियो। फैक्टराइज करते जाना अब फैक्टर्स हेर्नुस् त यो एउटा फैक्टर यो अर्को फैक्टर बीच में के साइन छ मल्टिप्लाई। अब हामीले यहाँबाट एलसीएम लिने हो एलसीएम लिएर काम गर्ने हो। अब इक्वल टू इक्वल टू इक्वल टू पहिला फर्स्ट टू टर्म बाट लिगम है हजुरहरुलाई बुझ्न सजिलो हुन्छ म त्यही अनुसार गर्छु। हेर्नुस् त एलसीएम लिदा यो फर्स्ट टू टर्म को एलसीएम मैले रफमा लेख्छु के हुन्छ त भन्दा कमन एक्स माइनस टू कमन छ हेर्नुस् एक्स माइनस टू एलसीएम एलसीएम अब फर्स्ट टू टर्म्स एक्स माइनस टू कमन रिमेनिंग इन फर्स्ट एक्सप्रेसन एक्स माइनस वन एंड हियर रिमेनिंग एक्स प्लस वन एक्स प्लस वन त्यसो भए एलसीएम के हुँदो रहेछ बुझ्नुभयो देख्नुभयो हेर्नुस् त अब त्यही अनुसार मिलाम टू एलसीएम लिनु भन्नुको मतलब डिनोमिनेटर सेम बनाउने भनेको हो डिनोमिनेटर एउटै बनाउनको लागि एलसीएम लिने हो ल त्यसो भए एक्स माइनस टू त्यसो भए यहाँ के छ एक्स माइनस वन। अब एलसीएमसँग कम्पेयर गर्नुहोस् त यहाँ पहिला जे छ त्यसलाई एलसीएमसँग कम्पेयर गर्नुहोस् एक्स माइनस टू छ यहाँ एक्स माइनस वन पनि छ यहाँ त्यसो भए एलसीएममा के बढी छ एक्स प्लस वन जे बढी छ त्यसलाई यहाँ ल्याएर मल्टिप्लाई गरिदिनुहोस् एक्स प्लस वन माथि पनि गर्नु पर्यो तल मात्र गरेर भएन त्यसपछि प्लस टू टू डिवाइड बाई यहाँ पनि सेम प्रोसेसर हेर्नुहोस् एलसीएम थाहा भइसकेको छ एक्स माइनस टू छ यहाँ पनि अर्को के छ एक्स प्लस वन पनि छ त्यस भए एलसीएमसँग कम्पेयर गर्नुहोस् के को कमी छ एक्स माइनस टू छ एक्स प्लस वन छ के छैन एक्स माइनस वन त्यसैले मल्टिप्लाई गर्नुहोस् माथि पनि गर्नुपऱ्यो तल मात्र गरेर भएन एक्स माइनस वन। अब लास्टको टर्मलाई मैले यत्तिकै लेख्छु है अहिले ल फोर डिवाइड बाई एक्स प्लस वन एक्स माइनस वन ल देखिरहनु भएको छ इक्वल टू। अब हेर्नुहोस् त यो टू टर्म को डिनोमिनेटर पार्ट सेम भएको छ एक्स माइनस वन एक्स माइनस वन एक्स माइनस टू एक्स माइनस टू एक्स प्लस वन डिनोमिनेटर सेम डिनोमिनेटर सेम हुनुको मतलब के हो त अब यो दुईटालाई एउटै टर्म सिंगल टर्म बनाउन सक्छम इक्वल टू त्यसो भए टू सिंगल टर्म ल एकै ठाउँमा लेख्न पाइयो एक्स यसलाई मिलाएर लेखेँ मैले माइनस वन एक्स प्लस वन एंड एक्स माइनस टू त्यसो भए हेर्नुस् यहाँ अब यहाँ माथि मल्टिप्लाई पनि यसलाई सिंगल टर्म बनाउँदै छम एकै ठाउँमा लेख्न पाइयो टू इंटू एक्स टू एक्स प्लस टू इंटू वन टू प्लस टू इंटू एक्स टू एक्स प्लस टू इंटू माइनस वन माइनस टू माइनस फोर डिवाइड बाई एक्स प्लस वन एक्स माइनस वन
इक्वल टू हेर्नुस् त यहाँ प्लस टू माइनस टू देखिरहेछ हामीले कट गर्न पाइयो त्यसो भए के बच्यो 2x प्लस 2x 4x डिवाइड बाई x माइनस 1 x प्लस 1 x माइनस 2 माइनस 4 बाई x प्लस 1 x माइनस 1 सुरुमा 3 टर्म्स थियो 3 टर्म्स बाट हामी के गर्यौं त्यसलाई 2 टर्म्स मा लिएर आयौं अब फेरि यो 2 टर्म्स लाई नि सिंगल टर्म बनाउँछम त्यसको लागि सिंगल टर्म बनाउने कसरी हो त बाइ टेकिंग एलसीएम नाउ एलसीएम अफ दिस डिनोमिनेटर अफ फर्स्ट टर्म एन्ड डिनोमिनेटर अफ सेकेन्ड टर्म इज के हुन्छ हेर्नुस् त x माइनस 1 यानी छ x प्लस 1 यानी छ भन्छ यो दुईटा कमन छ रिमेनिङ त यही मात्र रहेछ भन्छ त एलसीएम के हुन्छ भने यो पुरै आउँछ एलसीएम ल हेर्नुस् है यहाँ x माइनस 1 x प्लस 1 x माइनस 2 एलसीएम सेम हुन्छ 4x त्यसो भए यहाँ केहीले मल्टिप्लाई गर्न परेन माइनस 4 x प्लस 1 x माइनस 1 एलसीएम यो हुन्छ भनेपछि यहाँ के कुराको कमी देखिएछ भनेपछि x माइनस 2 को कमी देखिएछ त्यसैले मल्टिप्लाई गर्दिम x माइनस 2 अब माथि पनि गर्दिम x माइनस 2 ल इक्वल टु हेर्नुस् त 4x अब भाइ बहिनीहरु तल डिनोमिनेटर पार्ट सेम भएको छ त्यसको भए मतलब सिंगल टर्म बनाउन पाइयो सिंगल टर्म बनाम त के हुन्छ हेर्नुस् x प्लस 1 x माइनस 1 x प्लस 1 x माइनस 2 त्यसो भए अब यहाँ के भयो यसले यहाँ 4x भयो माइनस भन्छि त यो 4 ले दुईटालाई मल्टिप्लाई गर्न पर्यो माइनस 4x माइनस इन्टु माइनस प्लस 4 टु जा 8 त्यसपछि हेर्नुस् त 4 प्लस 4x माइनस 4x सेम म्याग्निच्युड बट अपोजिट साइन सो वी क्यान कट इक्वल टु 8 डिवाइड बाई x माइनस 1 x प्लस 1 x माइनस 2 ल भाइ बहिनीहरु यसलाई देखिरहनु भएको छ अब यसलाई यहाँ भन्दा अरु के गर्न सकिन्छ हामीले सकिन्न यो नै के हो त लोएस्ट फर्म हो त्यही भएर यसको यो नै के भयो आन्सर भयो ल यसलाई कपीमा लेख्नु होला तपाईहरुको आन्सर पनि यही आयो कि ल पक्कै पनि मिलाउनु भयो अब हामी अर्को नेक्स्ट क्वेशनमा जानी क्वेशन नम्बर 2 ल स्क्रिनमा हेर्नुस् अब भाइबहिनीहरु नेक्स्ट क्वेशन नम्बर 2 लेख्नु भयो ल लेख्नुस् त के छ 1 डिवाइड बाइ 4 1 माइनस रुट y प्लस 1 बाइ 4 1 प्लस रुट y प्लस 2 रुट y डिवाइड बाई 4 1 माइनस वाई 1 बाई 4 1 माइनस रुट वाई प्लस 1 डिवाइड बाई 4 इंटू 1 प्लस रुट वाई प्लस 2 रुट वाई डिवाइड बाई 4 1 माइनस वाई ल भाई बहिनीहरु लेखिसक्नु भयो अब यसको समाधान हेरौँ है त कसरी गर्ने ल हेर्नु सोलुसन अब मैले यहीँबाट सुरु गरेँ अब यो रुट देखेपछि हामी अलि डराउँछौँ अरू बेला भन्दा रुट आएपछि डर लाग्छ तर डराउनु पर्दैन यहाँ पनि कुनै रुल नियम अनुसारै काम गर्ने हो हामीलाई केही फरक पर्दैन
त्यसपछि फर्स्टमा हेर्नुस् त म यहाँबाट बुझाएँ हजुरहरुलाई 1 माइनस रुट वाई देख्नु भएको छ एउटा यहाँ अर्को यहाँ के देख्नु भएको छ 1 प्लस रुट वाई यो दुईटालाई हेर्नुस् यो 1 छ यहाँ पनि 1 छ रुट वाई छ रुट वाई छ यो 1 भनेको के हो ए यसलाई के समझिम बी भन्छ त 1 रुट वाई यानी त्यही छ यो ए हुन पर्यो यो बी हुन पर्यो यसको बीचमा के साइन छ माइनस साइन यसको बीचमा के साइन छ प्लस साइन ए त्यसो भए त सेम टर्म्सहरु रहिछन् इनहरुको बीचको साइन मात्र के रहिछ डिफरेंट रहिछ भनेपछि त एउटा यहाँ के देखिराछम ए माइनस बी अर्को के देखिराछम ए प्लस बी भनेपछि पक्कै पनि यो फर्मुलासँग रिलेटेड छ भनेर हामी बुझ्न सक्छम ल त्यसो भए हेर्नुस् अब एलसीएम एलसीएम लिने हो एलसीएम लिने प्रोसेस के हो त पहिला कॉमन फैक्टर छ कि नै भनेर हेर्नु पर्यो अनि कॉमन फैक्टर छ कि नै भनेर थाहा भइसकेपछि अनि हामीले एलसीएम लेख्न सक्छम त्यसपछि 4 1 - 4 1 - रुट वाई एन्ड अर्को एक्सप्रेसन के छ 4 1 + रुट वाई ल त्यसपछि यो फर्स्ट एक्सप्रेसन यो सेकेन्ड एलसीएम भनेको के हुन्छ त पहिला कॉमन कॉमन फैक्टर के छ यहाँ 4 बोथमा छ त्यसपछि रिमेनिंग इन फर्स्ट भने के लिनु पर्यो 1 - रुट वाई एन्ड रिमेनिंग इन सेकेन्ड एक्सप्रेसन 1 + रुट वाई भन्छ यति भनेको हाम्रो के हुँदो रहेछ एलसीएम अब त्यही अनुसार यहाँ लेख्छम हामीले हेर्नुस् इक्वल टु 1 एलसीएम के हुने भयो 1 डिवाइड बाई 4 1 - रुट वाई भनेपछि एलसीएम मा कम्पेयर गर्दा के कुराको त्यहाँ के कुरा बढी छ भन्दा 1 + रुट वाई बढी छ भनेपछि 1 + रुट वाई बढी छ यहाँ देखाइसके मैले यसले मल्टिप्लाई गर्दिम 1 + रुट वाई त अनि तल गरेपछि माथि पनि मल्टिप्लाई गर्नु पर्यो मल्टिप्लाई इन बोथ डिनोमिनेटर एन्ड न्यूमरेटर प्लस 1 - 4 1 + रुट वाई हेर्नुस् त फेरि यसको एलसीएम एलसीएम त दुबैको सेम हो भन्छ यहाँ के 4 पनि छ एलसीएम सँग कम्पेयर गर्दा 1 + रुट वाई पनि छ भन्छ यहाँ के छैन एलसीएम मा भएको कुरा मध्ये 1 - रुट वाई छैन 1 - रुट वाई अब माथि पनि गरम 1 - रुट वाई त्यसो भए अब हाम्रो थर्ड टर्म के छ हेर्नुस् त थर्ड टर्म मा के छ भन्दा प्लस 2 रुट वाई डिवाइड बाई बाई 4 1 - वाई इक्वल टु हेर्नुस् यहाँ 1 + अब भाई बहिनीहरु डिनोमिनेटर सेम भइसक्या छ डिनोमिनेटर सेम हुनुको मतलब हामी एउटै फ्र्याक्सन मा लेख्न पाउँछम भनेको अब एउटै फ्र्याक्सन मा लेखम है त एउटै फ्र्याक्सन मा लेख्दा के हुन्छ त ल 4 1 - रुट वाई इन्टु 1 + रुट वाई अब 1 + 1 + 1 + रुट वाई प्लस 1 - 1 - रुट वाई प्लस 2 रुट वाई डिवाइड बाई 4 1 - वाई इक्वल टु अब फेरि यसलाई हेर्नुस् त रुट वाई सेम म्याग्निच्युड अपोजिट साइन कट गर्न पाइयो 1 + 1 2 डिवाइड बाई 4 * अघि मैले बताइसकेको छु ए माइनस 1 - रुट वाई 1 + रुट वाईलाई के भन्न बुझ्न पाइयो ए माइनस बी ए प्लस बी भनेपछि फर्मुला अनुसार यो त के हुने भयो ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला हो त भनेको ए स्क्वायर माइनस बी स्क्वायर ले हेर्नुस् प्लस 2 रुट वाई डिवाइड बाई 4 1 - वाई इक्वल टु
टू यहाँ कट करना नहीं पाइयो, कट कर दिनु भएन हुन्छ, नभए नगरे पनि हुन्छ। हेर्नुस् टू डिवाइड बाई फोर वन माइनस हेर वन स्क्वायर वन रुट वाई स्क्वायर। रुट वाई स्क्वायर मिन्स मल्टिप्लाई रुट वाई हाउ मेनी टाइम्स, टू टाइम्स। द्याट मिन्स रुट वाई स्क्वायर मिन्स वाई, रुट वाई स्क्वायर मिन्स वाई, वन माइनस वाई प्लस टू रुट वाई डिवाइड बाई फोर वन माइनस वाई। ल हेर्नुहोस् है त अब अरू इक्वल टू अब फेरि हेर्नुहोस् त थ्री टर्म्स थियो त्यहाँबाट हामीले कतिवटा टर्म्स बनाइयो, टू टर्म्स। अब यो टू टर्म्सलाई पनि सिङ्गल टर्म्समा चेन्ज गर्ने हो, सिङ्गल टर्म्समा चेन्ज गर्नको लागि एलसिएम लिने हो। एलसिएम डिनोमिनेटरमा हेर्नु पऱ्यो, डिनोमिनेटरमा हेर्नुहोस् त टू वन माइनस रुट वाई छ, फोर वन माइनस रुट वाई। फेरि अर्कोको डिनोमिनेटरमा हेर्नुहोस् फोर वन माइनस वाई, वाई वाई छ है। अब एलसिएम के हुने भयो त सेम भयो, सेम भएपछि यहाँ फोर वन माइनस वाई एलसिएम भयो, उतापट्टि के बच्यो हेर्नुहोस् टू प्लस के भयो टू रुट वाई भयो, टू प्लस टू रुट वाई। अब हेर्नुहोस् हामीले सिम्प्लिफाई गर्ने भनेको लोएस्ट फर्ममा लेख्ने हो, लोएस्ट फर्ममा लेख्नको लागि जति सक्दो सानो टर्ममा लैजाने हो। त्यो भनेको हामीले कट हुन्छ भने कट गर्ने, फर्मुलामा जान्छ भने फर्मुलामा लैजाने, र त्यसलाई केही गर्न नमिल्ने गरेर छोड्ने हो। ल यहाँ नि केही गर्न मिल्छ कि न हेरौँ, ए यहाँ त हामीले टू पो कमन देखिराखेका छौँ, भन्छ त टूलाई पो कमन लिन पाइयो, लिगौँ त इक्वल टू टू वान प्लस रुट वाई डिवाइड बाई, त्यसो भए यहाँ फोर भइहाल्यो। अब यतापट्टि हेर्नुहोस् वान माइनस वाई, वान माइनस वाई यो छ, यो कट गर्न पाइयो, टू वान जा टू, टू टू जा इक्वल टू वान, यो भने के भयो वान प्लस रुट वाई डिवाइड बाई वान माइनस वाई। भन्नुहोस् त वान माइनस वाई भनेको त के हो भने वाई भर्खर हामीले वान माइनस वाई कसरी लेखेका थियौँ, वान स्क्वायर माइनस रुट वाई स्क्वायरलाई वान माइनस वाई, त्यो कसरी भएको थियो वान माइनस रुट वाई वान प्लस रुट वाई। त्यस भए वान यसलाई के लेख्न पाइँदो रहेछ भने वान प्लस रुट वाई वान माइनस रुट वाई लेख्न पाइँदो रहेछ। हेर्नुहोस् त्यस भए त वान प्लस रुट वाई त के भयो त माथि पनि छ तल पनि छ, कट गर्न पाइयो, के बच्यो वान बाई वान माइनस रुट वाई। अब यहाँभन्दा तल यसलाई केही गर्न सकिँदैन, त्यसैले यो नै हाम्रो के हुन्छ एन्सर। हजुरहरूको नि याद छ, हेर्नुहोस् त एकचोटि कतै केही मिस्टेक भयो कि हामीले हेर्नुपर्छ राम्रोसँग, कहिले कहिले गर्दै जाँदा मिस्टेकहरू हुन नि सक्छन्, त्यसलाई हामीले देख्न सक्नुपर्छ र अर्कोचोटिबाट गर्नु हुँदैन है। ल यसलाई नोट गर्नुभयो भाइ बहिनीहरू, ल त्यसो भए अब हामी अर्को क्वेसनमा जाम है, अर्को क्वेसन गर्ने। ल अब क्वेसन नम्बर थ्री जाने, ल स्क्रिनमा हेरेर त्यसलाई नोट गर्दै गर्नुहोस् त। ल क्वेसन नम्बर थ्री लेख्नुहोस् है कपीमा, ए बाई ए डिवाइड बाई ए माइनस बी, ए माइनस सी प्लस बी डिवाइड बाई बी माइनस सी, बी माइनस ए प्लस सी डिवाइड बाई
सी माइनस बी ल हेर्नुस् एकचोटि क्वेशन फेरि राम्रोसँग हेर्नुस् अहिले आन्सर बिग्रिन्छ ए बाई डिवाइड बाई ए माइनस बी ए माइनस सी प्लस बी डिवाइड बाई बी माइनस सी बी माइनस ए प्लस सी बाई सी माइनस ए सी माइनस बी ल लेखिसक्नुभयो ल त्यसो भए अब हेर्नुहोस् मैले कसरी गर्छु अब यो क्वेशन विद्यार्थी भाई बहिनीहरू हजुरहरूले यहाँ बुझ्न पर्ने कुरो छ के कुरा बुझ्नु पर्ने छ ध्यान दिएर हेर्नुहोस् है त जस्तो यहाँनिर हेर्नुहोस् डिनोमिनेटरमा यहाँ अलरेडी फ्याक्टराइज फर्ममा फ्याक्टर्स गरेर दिएको छ यो क्वेशनमा हामीले फ्याक्टर निकाल्नु पर्दैन हामीले अब यहाँ एउटा कन्सेप्ट युज गर्नुपर्छ हेर्नुहोस् ए माइनस बी ए माइनस सी बी माइनस सी बी माइनस ए सी माइनस ए सी माइनस बी फर्स्ट टर्ममा के छ हेर्नुहोस् त ए माइनस बी छ तर सेकेन्ड टर्ममा जुन सेकेन्ड टर्मको डिनोमिनेटरमा हेर्नुहोस् त बी माइनस ए र बी त सेम छ यहाँ नि ए छ यहाँ पनि ए छ बी छ बी छ तर तिनीहरूको साइन मात्र के छ फरक छ साइन डिफ्रेन्ट छ भनेपछि यति बेला हामीले यसलाई चेन्ज गरेर एउटै फर्ममा ल्याउन सक्छौँ माइनस कमन लिएर सेम बनाउन सक्छौँ त्यस्तै गरेर हेर्नुहोस् यहाँ बी माइनस सी अब यता अर्को थर्ड टर्ममा के छ सी माइनस बी भनेपछि यो दुइटालाई हामीले एउटै बनाउन जरुरी छ सेम बनाउनु पर्छ अब यो बनाउने बेलामा हेर्नुहोस् त बी माइनस सी यसलाई पनि बी माइनस सी बनाउने कि अथवा कुनलाई चेन्ज गर्ने भनेर हामी कन्फ्युज हुन सक्छौँ त्यसको लागि यसरी गर्ने हेर्नुहोस् यो ए बी सी हेर्नुहोस् हामी एबिसी हामी पढ्दै जाने बेलामा केबाट सुरु गर्छौँ ए ए टु बी बी टु सी त्यसपछि अब हामीले यहाँ त अरू त लेटर्स त छैन अब बच्यो के सी टु ए साइकल बनाउने एउटा साइकल साइकल बनाउँदा के भयो त एदेखि कहाँ जाने बी ए टु बी बी टु सी बीदेखि सी त्यस्तै अब सीमा पुगेका छौँ हामी अब सीबाट कहाँ जानु पऱ्यो एमा सी माइनस ए ल हामीले यो फर्ममा बनाउनु पर्छ है जहिले पनि यो बनाएपछि हामीलाई काम गर्न सजिलो हुन्छ ए टु बी ए माइनस बी बी टु सी बी माइनस सी सी टु ए सी माइनस ए यसरी चेन्ज गर्ने र त्यही अनुसार अब यता मिलाउँछु म ल हेर्नुहोस् यहाँ इक्वल टु ए डिभाइड बाई यहाँ मिलाएको छु त्यहाँ मैले भनेअनुसार साइकल मिलाएको छ कि न हेर्नुहोस् त ए माइनस बी एदेखि बीमा गयो तर यहाँनिर बिग्रिएछ ए टु सी तर यहाँ के हुनुपर्छ सी टु ए यसलाई चेन्ज गर्नु पऱ्यो ए माइनस बी अब यसलाई चेन्ज गर्ने कसरी हो त भन्दा माइनस कमन लिएर माइनस कमन लिएपछि यिनीहरूको भित्रको साइन के हुन्छ चेन्ज हुन्छ त्यसको मतलब सी माइनस थियो प्लस हुन्छ ए प्लस थियो माइनस हुन्छ सी माइनस ए सी माइनस ए अब अगाडि के आउने भयो माइनस आउने भयो माइनस कमन लिएको छौँ नि त हामीले त्यही भएर प्लस अब यहाँ पनि मिलाम एकचोटि हेर्नुहोस् बी ऊ त्यो अनुसार छ कि नै साइकल अनुसार बी टु सी हो बी पछि सी आउँछ बी टु सी तर यहाँनिर हेर्नुहोस् त बी माइनस ए बी पछि ए त आउँदैन यसलाई त मिलाउनु पऱ्यो त्यसपछि माइनस कमन लिनुहोस् माइनस ए माइनस बी अब चेन्ज गरेर लेख्न पाइयो प्लस सी डिभाइड बाई यहाँ मिलेको छ कि न हेर्नुहोस् सी माइनस ए भनेपछि सी पछि ए हाम्रो चेन साइकल मिलेको छ अब यो सी माइनस बी मिलेन यो किनभने बी फर्स्ट आउँछ बीलाई मिलाम माइनस कमन लेखौँ माइनस बी अगाडिपट्टि के छ सी माइनस ए यो ठिक छ यसलाई के लेख्न पऱ्यो बी माइनस सी लेख्न पऱ्यो इक्वल टु त्यसो भए हेर्नुहोस् त अब यो माइनसलाई त माथि लगेर मल्टिप्लाई गर्न पाइन्छ अस्ति मैले बताएको थिएँ हजुरहरूलाई त्यसो भए यो माइनस माथि गयो अब माथि माइनस गयो यहाँ के भयो ए डिभाइड बाई अब के भयो त ए माइनस बी सी माइनस ए त्यस्तै यो माइनसले त्यहाँ साइन मल्टिप्लाई हुन्छ प्लस इन्टु माइनस माइनस भयो त्यसो भए बी डिभाइड बाई बी माइनस सी ए माइनस बी
त्यसो भए अब अर्को हेर्नुस् त प्लस सी अब प्लस हुन्छ कि माइनस भन्दा यता माइनस कमन लिएको माइनस छ यसले माथि मल्टिप्लाई गर्न पर्यो प्लस इन्टु माइनस माइनस सी डिवाइड बाई सी माइनस ए इन्टु माइनस कमन लिँदा अब हामीले यहाँ माइनस कमन लिन पर्यो कि परेन अघि लिइसक्यो अब यो माइनस माथि गएर मल्टिप्लाई भयो अब यहाँ जे बच्यो त्यही लेख्नु पर्यो इक्वल टु हेर्नुहोस् है अब हाउ मेनी टर्म्स आर देयर देयर आर थ्री टर्म्स वान टू थ्री फ्रम थ्री टर्म्स वी हेभ टु मेक टू टर्म्स एन्ड देन सिङ्गल टर्म नाउ टेकिङ एलसिएम अफ फ्रम डिनोमिनेटर वाट इज एलसिएम हियर हियर इज कमन अर नट ए माइनस बी इज कमन ए माइनस बी कमन रिमेनिङ इन फर्स्ट एक्सप्रेसन द्याट मिन्स सी माइनस ए सी माइनस ए यसलाई लास्टमा लेख्छु है म मिलाएर त्योभन्दा पहिला सेकेन्डमा के छ हेर्नुहोस् त बी माइनस सी र सी माइनस यो लेख्ने बेला नि मिलाएर लेख्ने लेख्दा राम्रो हुन्छ एदेखि बी बी टु सी सी टु ए त्यसो भए अब यहाँ माथि हेर्नुहोस् माथि यहाँ के छ माइनस ए अब यसको डिनोमिनेटरसँग एलसिएमलाई कम्पेयर गर्नुहोस् ए माइनस बी छ सी माइनस ए छ के कुरो छैन बी माइनस सी जे छैन त्यसैले मल्टिप्लाई गरिदिने हो माइनस बी डिभाइड बाई यहाँ के छ पहिल्यै बी माइनस सी अनि ए माइनस बी त्यसो भए एलसिएमसँग कम्पेयर गर्नुहोस् एलसिएम यो हुन्छ भनेर लेखिसकेको हामीले बी माइनस सी देखिरहेछौँ त्यसो भए ए माइनस बी पनि छ भनेपछि यो दुइटा छ के छैन सी माइनस ए त्यहाँ छैन जे छैन त्यसैले मल्टिप्लाई गरिदिनुहोस् सी माइनस ए अब माथि पनि गर्नु पर्यो सी माइनस ए हामीले भाइ बहिनीहरू हामी जब गर्दै जान्छौँ प्र्याक्टिस बढ्दै जान्छ यो तिनवटालाई एकैचोटि एलसिएम लिएर गर्छु भने पनि पाइन्छ है मैले हजुरहरूलाई बुझाउनको लागि यसरी गरेको छु हामी एकैचोटि काम गर्न पनि सक्छौँ त त्यसो भए लास्टमा के बचेको छ हेर्नुहोस् सी डिभाइड बाई सी माइनस ए बी माइनस सी ल यहाँसम्म भयो अब के गर्न पाइन्छ इक्वल टु यो दुइटा त एउटै टर्म एउटै एलसिएम भएको छ एलसिएम सेम छ डिनोमिनेटर पार्ट सेम छ भनेपछि त सिङ्गलमा लेख्न पाइयो भनेपछि ए माइनस बी बी माइनस सी सी माइनस ए अब यो माथि मल्टिप्लाई नै गरिदिउँ भाइ माइनस ए इन्टु बी माइनस एबी अनि माइनस इन्टु माइनस प्लस ए इन्टु सी एसी यतापट्टि पनि माइनस बी इन्टु सी माइनस बिसी माइनस इन्टु माइनस प्लस बी इन्टु ए एबी बी ए लेखे पनि हुन्छ नि बी इन्टु ए तर हामी मिलाएर लेख्दा फेरि एबी लेख्छौँ त्यस्तै अब यता लास्टमा के छ अरे हाम्रो बचेको माइनस सी डिभाइड बाई सी माइनस ए अनि यता पछाडि के भयो त बी माइनस सी ल अब इक्वल टु हेर्नुहोस् है अब हामी एन्सर नजिक आइपुगिसकेका छौँ अब कतिवटा टर्म भएको छ देखिरहनु भएको छ यहाँ कट भइराखे हेर्छ होइन एबी माइनस एबी प्लस एबी यो दुइटालाई कट गर्न पाइयो यहीँ त्यसो भए के बच्यो लेख्नुहोस् त्यो साथसाथै म अर्को काम पनि गर्छु यो डिनोमिनेटर त अब टु टर्म्सबाट फेरि सिङ्गल बनाउने काम बाँकी छ एलसिएम पनि लेख्छु है सँगै ल इक्वल टु एलसिएम लेखेँ मैले एलसिएम त त्यही हुन्छ हेर त सी माइनस ए छ यहाँ पनि यहाँ बी माइनस सी दुइटै यहाँ छ भनेपछि त एलसिएम यो नै हुन्छ त्यही कुरा लेखौँ ए माइनस बी इन्टु बी माइनस सी इन्टु सी माइनस ए अब यतापट्टिको टर्ममा एलसिएम मिलिरहेको छ केही थप्नु परेन केहीले मल्टिप्लाई गर्नु परेन त्यही कपी मात्र गरियो एसी माइनस बिसी यतापट्टि थप्नु पर्यो माइनस सी इन्टु सी माइनस ए छ बी माइनस सी छ यहाँ के को कमी देखेका छौँ ए माइनस बी को कमी देखेका छौँ ए माइनस बी यसैले मल्टिप्लाई गरिदिनु पर्यो यहाँ ए माइनस बी इक्वल टु ए इन्टु सी एसी माइनस बिसी
माइनस ए इंटू सी माइनस ए सी माइनस इंटू माइनस प्लस बी सी भाई भाई बहनी डिवाइड बाई ए माइनस बी बी माइनस सी सी माइनस ए। अब न्यूमेरेटर पार्ट में हेन के कट हो कि एसी प्लस एसी माइनस एसी कट भो माइनस बीसी प्लस बीसी कट भो कति बचो न्यूमेरेटर में जीरो डिवाइड बाई ए माइनस बी बी माइनस सी सी माइनस ए। मैं अस्त भाई बहनी बता न्यूमेरेटर में जीरो भो तब नझुक्स धेरे स्टैंडर में झुक्की पाईराखे झुक्की हो न्यूमेरेटर में जीरो हो मतलब ये सब रिजल्ट के हो जीरो जीरो मसंग छैन मसंग छैन म भाग लाउन सक्छु अरुले बाँड्न सक्छु सक्दिन त्यही भएर जीरो एन्सर। ल बुझ्नु भएको छ ल भाई बहिनीहरु कतिवटा क्वेशन बुझ्नु भयो तीनवटा क्वेशन बुझ्नु भयो हजुरहरुले केही कन्फ्युज भए टिप्नुस् है नोट गरेर राख्नुस् आफ्नो टिचरहरुलाई सोध्नु पर्छ नबुझेका कुरा कन्फ्युजन भएका कुराहरु सोध्नु पर्ने हुन्छ। ल यो सक्नु भयो तीनवटा क्वेशन सक्यो अब हेर्नुस् त लामा क्वेशन हुन्छन् गर्न अलि टाइम लाग्छ अलजेब्रामा क्वेशन नंबर फोर ल हेर्नुस् त यो क्वेशन गरम है क्वेशन नंबर फोर में के लेख्नुस् त वाई माइनस टू डिवाइड बाई वाई स्क्वायर माइनस टू वाई प्लस फोर प्लस वाई प्लस टू डिवाइड बाई वाई स्क्वायर प्लस टू वाई प्लस फोर माइनस 16 डिवाइड बाई वाई पावर 4 प्लस 4 वाई स्क्वायर प्लस 16। ल ढिला नगरिकन म यो क्वेशन गर्न थाल्छु हेर्नुस् त्यसपछि हाम्रो फर्स्ट स्टेप भनेको के हो त एलसीएम लिने यहाँ एलसीएम के हुन्छ कमन केही नि छैन त्यसपछि एलसीएम वाई स्क्वायर माइनस 2y प्लस 4 इंटू वाई स्क्वायर प्लस टू वाई प्लस फोर योग एलसीएम लिखा मैं ये दुईटा को तेस भाई यहाँ हेन वाई माइनस टू ये फर्स्ट टर्म में थी भाई अब यह डिनोमिनेटर एलसीएम कंपेयर करंपेयर कराइनसवाला टर्म यह माइनसवाला टर्म यहाँ छेस भाई यहाँ के कुरा को कमी भो भाई वाई स्क्वायर प्लस टू वाई प्लस फोर यहाँ छेन जे छेन तेलिए इसको मत मल्टिप्लाई करने ल करम वाई स्क्वायर प्लस टू वाई प्लस फोर प्लस वाई प्लस टू वाई प्लस टू। अब यसलाई पनि हेर्नुस् त वाई प्लस टू को तल हेर्नुस् यसलाई एलसीएम सँग कम्पेयर गर्नुस् प्लस वाला टर्म यो छ के छैन माइनस वाला टर्म छैन यसले मल्टिप्लाई गर्दिनुस् वाई स्क्वायर माइनस टू वाई प्लस फोर ल यो दुईवटा को भयो माइनस 16 डिवाइड बाई के हेर्नुस् त वाई पावर 4 प्लस 4y स्क्वायर प्लस 16 इक्वल टू। अब यसलाई भाई बहिनीहरु यसलाई गर्ने बेलामा हामी मल्टिप्लाई खुरु खुरु मल्टिप्लाई गर्न पनि सक्छम तर मल्टिप्लाई भन्दा हामीसँग फर्मुला छ भने छोटो हुन्छ छिटो भ्याइन्छ सर्ट हुन्छ त्यही भएर हामीले फर्मुला युज गर्न सक्छम हेर्नुस् त यसलाई हामीले के समझिम ए माइनस बी त्यसपछि यो के भयो त हेर्नुस् त ए स्क्वायर प्लस यो एबी यो वाई भनेको ए छ एबी अथवा बी एउटै हो प्लस बी स्क्वायर भनेको बी स्क्वायर टू स्क्वायर ए भनेपछि त यति टर्म भनेको त फर्मुलासँग मिल्दो रहेछ
फर्मुलासँग मिल्छ भने त यो के को फर्मुला हो ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर भनेको के को फर्मुला हो ए क्यूब माइनस बी क्यूब भनेपछि ए क्यूब माइनस बी क्यूब लेख्न पाइयो यसलाई ल ए को ठाउँमा कति छ वाई वाई क्यूब बी को ठाउँमा 2 2 क्यूब ले हेर्नुस् त मल्टिप्लाई गरेको भए कति लामो हुन्थ्यो फर्मुला जानेपछि छोटो भयो प्लस अब यता पनि त्यस्तै मिल्या छ हेर्नुस् वाई प्लस 2 ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर भैस के लेख्न पाइयो ए क्यूब प्लस बी क्यूब वाई क्यूब प्लस 2 क्यूब डिवाइड बाई विद्यार्थी भाई बहनी यो टर्म को हमें फैक्टराइज करना जानी सकता छ यो दुईवटा हमें मल्टिप्लाई करें हेम यो टर्म बन अथवा इसलिए फैक्टराइज करें हेम यही दुईवटा टर्म आँच बुझ्नु भएको छ त्यही भएर मैले यसलाई त्यसलाई पनि यही लेख्न पाइन्छ मैले यही लेख्छु अहिले y स्क्वायर माइनस 2y प्लस 4 इन्टु y स्क्वायर प्लस 2y प्लस 4 माइनस 16 डिवाइड बाई तपाईहरुले यो दुईवटालाई मल्टिप्लाई गरेर हेर्नुस् यही आउँछ अथवा यसलाई फ्याक्टराइज गरेर यसको गुणनखण्डहरु निकालेर हेर्नुस् यही आउँछ है यो हामीले पहिला नि गरेको कुरा हो त्यही भएर यसलाई मैले अहिले यसरी लेखे है भाइबहिनीहरु y स्क्वायर माइनस 2y प्लस 4 त्यस्तै गरेर यतापट्टि के भयो त y स्क्वायर प्लस 2y प्लस 4 देख्नु भएको छ ल म यता साइडमा लेख्छु अब हेर्नुस् ल इक्वल टु केही कट हुन्छ यहाँ हेर्नुस् त वाई क्यूब 2y क्यूब त्यस भए यो प्लस 2 क्यूब माइनस 2 क्यूब भनेपछि त कट भएछ माइनस 2 क्यूब भने 8 प्लस 2 क्यूब 8 यो दुईटा कट भयो वाई क्यूब प्लस वाई क्यूब 2y क्यूब डिवाइड बाई तल मैले यहाँ काम सँगै गर्छु है भाइ बहिनी हेर्नुस् है किनभने डिनोमिनेटर पार्ट त दुईवटै टर्मको डिनोमिनेटर पार्ट त के भइराखेको छ सेम भइराछ सेम छ भने त के गर्न पाइयो एउटै सिंगल टर्ममा यसलाई लेख्न पाइयो ल सिंगल टर्ममा लेखै त्यसपछि के हुँदो रहेछ त y स्क्वायर माइनस 2y प्लस 4 इन्टु y स्क्वायर प्लस 2y प्लस 4 भनेपछि यतापट्टि के बचेको छ 2y क्यूब यतापट्टि के बचेको छ माइनस 16 इक्वल टु मैले भनिसकेको छु हामी जहिले पनि फर्स्टमा यसलाई अब लोएस्ट फर्ममा लैजानको लागि केही कमन छ भने कमन लिने अनि कमन त्यसलाई कट गर्ने र बचेर बचेका कुराहरू फर्मुलामा जान्छ भने फर्मुलामा लैजाने र बचेको एकदम लोएस्ट फर्ममा लिएर त्यसलाई लेख्नुपर्छ र त्यही भएर हेर्नुहोस् त यहाँ कमन देख्यौँ 2 के भयो त वाई क्युब माइनस 8 डिवाइड बाई त्यसो भए के भयो त वाई स्क्वायर माइनस 2y प्लस 4 इन्टु y स्क्वायर प्लस 2y प्लस 4 फेरि भाइ बहिनीहरू 2 यो 8 छ 8 लाई त हामीले के लेख्न पाउँछौँ 2 क्यूब लेख्न पाउँछौँ 2 क्यूब लेख्न पाउँछौँ भने त y क्यूब माइनस 2 क्यूब यसले त फर्मुलामा जाने रहेछ त्यही भएर फर्मुलामा लैजानु पर्यो डिवाइड बाई सेम लेखेँ y स्क्वायर माइनस 2y प्लस 4 इन्टु y स्क्वायर प्लस 2y प्लस 4 ल हेर्नुहोस् त अब 2 a क्यूब माइनस b क्यूबको फर्मुला एक्सपान्ड गर्छु है मैले के हुन्छ फर्मुला भन्नुहोस् त y a माइनस b a स्क्वायर प्लस ab a भनेको y स्क्वायर प्लस ab y इन्टु 2 2y प्लस बी स्क्वायर 2 स्क्वायर भनेको कति भयो 4 डिवाइड बाई तल के भयो भन्नुहोस् त वाई स्क्वायर माइनस 2y प्लस 4 वाई स्क्वायर प्लस 2y प्लस 4 भनेपछि हेर्नुहोस् त न्युमेरेटर पार्ट र डिनोमिनेटर पार्टमा केही कट हुने देखिराखेको छ पक्कै पनि देखिया छ के कट भइरहेछ ए स्क्वायर प्लस 2y प्लस 4 कट भइरहेछ ल यसलाई कट गरेँ है मैले हेर्नुहोस् अब बचेको लेख्नुहोस् के भयो त 2 वाई माइनस 2 डिभाइड बाई वाई स्क्वायर माइनस 2 वाई प्लस 4
यो नै हाम्रो के भयो अब यसलाई हामीले यो भन्दा लोएस्ट टर्ममा सानो टर्ममा लैजान सकिदैन त्यही भएर यो नै हाम्रो के भयो त आन्सर भयो ल विद्यार्थी भाइबहिनीहरु यो अलजेब्राका क्वेशनहरु लामा हुन्छन् आज हामीले जम्मा 4 वटा क्वेशनहरु गर्न सकियो यसलाई राम्रोसँग हेर्नुहोस् अनि अब यो कुराहरु जुन स्क्रिनमा हेर्नु होला त्यहाँ तपाईहरुले तपाईहरुको लागि होमवर्क देखिरहनु भएको छ यो त तपाईहरुको लागि होमवर्क यतिले मात्र पुग्दैन अझ धेरै क्वेशनहरु हुन्छन् हामीले खोजेर पनि गर्न सक्छम त्यतातिर खोज्नु होला अनि जति सको आफूलाई फाइदा हुने कामतिर लाग्नु होला ल विद्यार्थी भाइबहिनीहरु अब समयले बिदा माग्दै छ हामी यहाँबाट छुट्नु पर्ने हुन्छ र छुट्नु भन्दा पहिला यहाँ रहेर जुन प्रविधिमा रहेर साथ दिनु हुने टेक्निसियन प्राविधिक ज्यू अनि बुद्ध टेलिभिजन परिवार र कालिका मानव ज्ञान माध्यमिक विद्यालयका भाइस प्रिन्सिपल तथा हेड अफ म्याथमेटिक्स डिपार्टमेन्टको हेड पीताम्बर बन्जाडे सरलाई धेरै धेरै धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन्छु हस्त नमस्कार